नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। र अब तपाईँलाई पढ्न मन लाग्यो र तपाईँसँग साधनहरू छैन, सामग्रीहरू छैन भनेर अब तपाईँले चिन्ता लिनु पर्ने छैन। किनभने तपाईँहरूकै लागि भनेर हामीले विभिन्न कक्षाहरूको जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका हरेक पाठहरू हामीले पढाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। र तपाईँ अब के गर्नु पर्यो त हाम्रो च्यानलमा गएर मजासँग आफूले नजानेका कुराहरू, आफूले नजानेका विषयहरू, नजानेका पाठहरू तपाईँले खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँको काम भनेको पढ्ने हो र तपाईँले हाम्रो च्यानलमा गएर पढेर हामीलाई सहयोग गर्नुपर्नेछ। हेर्नुहोस्, तपाईँलाई फ्री शिक्षा हामीले दिइरहेका छौँ। तपाईँको काम के हो त हाम्रो च्यानलमा जाने, पढेर हामीलाई सहयोग गर्ने है त। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ। र त्यहाँ गएर आफूले नजानेका कुराहरू मजासँग खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरूलाई नेपालमा पनि एउटा यस्तो च्यानल छ है जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क पढ्न सक्छौँ भनेर सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरूलाई, के कस्तो छ ल भन्नुहोस् त, बोल्नुहोस् है। सबैजना सन्चै हुनुहुन्छ त? पक्कै पनि सन्चै हुनुहुन्छ होला। र धेरै खुसी लाग्यो तपाईँहरूको आवाज सुन्न पाउँदाखेरि। अनि मैले दिएका कार्यहरू तपाईँले गर्नुभएको छ कि नै भन्नुहोस्। गर्नुपर्छ है। मैले धेरै कुराहरू दिएको छु, चित्र बनाउन दिएको छु है त। त्यस्तै समाजमा, गाउँठाउँमा गएर सोध्नुहोस् भनेको छु, सोधेर उत्तरहरू लेख्नुहोला है। र आज हामी के पढ्दैछौँ तपाईँहरूलाई थाहा छ त? आज हामीले कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ है त। कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ है। के भन्नुहोस् त? हो, कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढिरहेका छौँ। र हामी यो एकाइ 2मा रहेको मेरो दैनिक जीवन भन्नेको यहाँ मैले लेखेको छु, हेर्नुहोस्, कलर पनि लगाएको छु। मेरो दैनिक जीवन भन्ने एकाइमा रहेको अन्तिम पाठ 5 पढ्दैछौँ है त। ल हेर्नुहोस्, मैले कलर लगाइदिएँ, पहेँलो कलर। सबैजनाले देख्नुभएको छ। के पढ्दैछौँ त? मेरो दैनिक जीवन भन्ने एकाइमा रहेको अन्तिम पाठ 5 पढ्दैछौँ। र यो पाठ 5मा के छ? ध्वनि छ है त। अब ध्वनि भनेको के हो यो कुरा हामी सिक्नेछौँ है त। कस्ता ध्वनिहरू हामीले सुन्नुपर्छ, कस्ता नकार्नुपर्छ, सुन्नु हुँदैन भन्ने कुरा पनि हामीले सिक्छौँ। र यो पाठ 5 पढ्नुभन्दा अगाडि म तपाईँलाई केही कुरा भन्छु। तपाईँहरूले आफ्नो साथमा कपी र कलम लिएर राख्नुहोला। केही मैले यहाँ धेरै कुराहरू सिकाउँछु। यहाँ दिएका शब्दहरूको अर्थ पनि बुझाउँछु। यो भनेको के हो भनेर केही कुराहरू लेखिदिन्छु, केही कुराहरू म भनिदिन्छु। तपाईँले ध्यान दिएर सुनेर आफ्नो कपीमा सार्नुहोला है त। यदि चाहिँ तपाईँले गर्नु पर्यो है। यदि राम्रोसँग पढेर अथवा राम्रोसँग बुझेर पढ्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू? हो, आफ्नो अगाडि कपी र कलम राख्नुपर्छ। ल भाइ बहिनीहरू, अब हामी पाठ 5 सुरु गरिसकेका छौँ। यहाँ तपाईँलाई ध्वनि भनेर दिएको छ, हेर्नुहोस्। यो ध्वनि भनेको के होला ल भन्नुहोस् त? ध्वनि भनेको आवाज हो है त। हामीले सामान्य भाषामा आवाज भन्छौँ। ल हेर्नुहोस्, मैले यहाँ पढाइरहेको कुरा तपाईँले त्यहाँ बसेर सुनिरहनु भएको छ होइन त? कि सुन्नु भएको छैन भन्नुहोस् त? पक्कै पनि तपाईँहरूले सुनिरहनु भएको छ। मैले यहाँ के कुरा बोलेको छु, मैले के कुरा गरिरहेको छु, तपाईँ र हामी के कसरी पढिरहेका छौँ, यी तपाईँले सुनिरहनु भएको छ। यसलाई हामीले के भन्छौँ? ध्वनि भन्छौँ है त। कुनै कुरा पनि सुन्नुलाई हामीले के भन्छौँ? अथवा कुनै कुराको आवाजलाई हामीले के भन्छौँ? ध्वनि भन्छौँ। त्यस्तै तपाईँले भन्नुहोस् त, तपाईँलाई कस्ता आवाजहरू मनपर्छ ल पहिला भन्नुहोस्। हो, कतिपय भाइ बहिनीहरूलाई
गिटारको आवाज मनपर्छ होला, टिनिङ निङ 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 गर्दै है त। कतिपयलाई गीत गाएको, कतिपयलाई पूजा गरेको घन्टीको आवाजहरू मनपर्छ होइन। त्यस्तै कतिपयलाई के हुन्छ मुरलीको बाँसुरीको आवाज पनि मनपर्छ होला होइन। हो यिनीहरू के हुन् त ध्वनि हुन् है। आवाज भनेको ध्वनि रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। र हामीलाई मनपर्ने आवाजहरूको बारेमा पनि हामीलाई के आवाज मनपर्छ यसको बारेमा पनि कुरा गरिसक्यौँ। अब हामी पाठभित्र छिरिसकेका छौँ र यहाँ तपाईँलाई सुरुमा दिएको छ हेरौँ र छलफल गरौँ भनेको छ। ल हेर्नुहोस् के भनेको छ, हेरौँ अनि छलफल गरौँ भनेको छ। र यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ। यो चित्र नम्बर 1 मा के देखिरहनु भएको छ ल भन्नुहोस् त। हो यो चित्र नम्बर 1 मा गुरुले पढाइरहनु भएको छ, विद्यार्थीहरू पढिरहेका छन् र बाहिरतिर हेर्नुहोस् त यहाँ माइक बोकेर मान्छेहरू जोडले बोल्दै हिँडिरहेका छन्। माइकमा बोलेको साउन्ड के हुन्छ, ठुलो हुन्छ, चर्को हुन्छ, हामीले सुन्न मन लाग्दैन, कान थुन्छौँ नि। हो त्यो के हो, त्यो हुन त आवाज हो, त्यो पनि ध्वनि हो, तर हामीलाई मन पर्दैन, कान थुन्छौँ। कति जोडले बोलेको होला भनेर हामीले मनमा नै उनीहरूलाई यस्तो के गरेको होला भनेर हामीले भन्छौँ होला है त। त्यस्तै हामीले चित्र नम्बर 2 मा देख्न सक्छौँ। यो चित्र नम्बर 2 मा के देखिरहनु भएको छ त, एउटा नानी बसेर मजाले सुनिरहेकी छिन्। हेर्नुहोस् त त्यो ध्वनिमा हराइरहेकी छिन्। के को, एउटा भाइले बाँसुरी बजाउनु भएको छ, मिठो बाँसुरीको धुन उहाँले निकाल्नु भएको छ र नानी बसेर त्यही बाँसुरीको धुनमा टोलाइरहेकी छिन्। आहा कति राम्रो भन्दै सुनिरहेकी छिन् है त। यही चित्र हामीले देखिरहेका छौँ। अब तपाईँले बुझ्नु पर्यो, यो चित्र नम्बर 1 मा यो माइकहरू फुकिरहेको छ, जोडले आवाजहरू बोलिरहेको छ। यो के भयो त, यिनीहरू पनि ध्वनि हो, यो बाँसुरीको धुन पनि ध्वनि हो, आवाज हो। तर यो माइक फुकेको हामीलाई मन पर्दैन, तर बाँसुरी फुकेको हामीलाई मन पर्छ। अब मन पर्ने ध्वनि र मन नपर्ने ध्वनिको कुराहरू हामीले गरिरहेका छौँ है त। बुझ्नुपर्छ। तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा देखिरहेको सुनिरहेको आवाजहरू हुन् है त। यस्तो क्रियाकलापहरू, यस्ता कार्यहरू भइरहेको हुन्छ। अब तपाईँले आँखा चिम्लेर सम्झिनुहोस् त, ओहो हाम्रो गाउँमा पनि त यस्तै हुन्थ्यो नि, बाँसुरी सुन्दाखेरि मलाई मनपर्छ, मैले मजासँग सुन्छु, किन सुन्छु होला भनेर सम्झिनुहोस् त। किनभने तपाईँले त्यो बाँसुरीको धुन मनपर्छ। त्यस्तै माइकहरू फुकेर पुरा हो हल्ला गर्दै गाउँभरि हिँडिरहेको छ भने तपाईँलाई मनपर्छ त, पर्दैन। तपाईँको कानलाई पनि झ्याउ लाग्छ, कस्तो के सुनिरहेको छु है भनेर तपाईँलाई अमन्न लाग्छ र कान थुन्नुहुन्छ है त। त्यो के हो त, तपाईँलाई मन नपर्ने ध्वनिहरू हुन्, जस्तै आवाज। ल हामीले चित्र 1 र 2 हामीले हेरेर छलफल गरिसकेका छौँ। अब यहाँ तपाईँलाई प्रश्नहरू भनेर यहाँ सोधेको छ। हेर्नुहोस् यहाँ अ नम्बरको प्रश्नले तपाईँले के भनेको छ, चित्रमा बालबालिकाहरूले के गर्दैछन् भनेको छ। के गरिरहेका छन् त, एउटा चित्रमा पढिरहेका छन् भने अर्को चित्रमा मुरलीको धुन सुनेर बसिरहेका छन्। अब लेख्नु पर्यो, चित्र 1 मा पढिरहेका छन्। लेख्नुहोस् है, सबैजना लेख्नुपर्छ, पढिरहेका छन् भने चित्र 2 मा के गरिरहेका छन् त, मुरली अथवा बाँसुरी के भन्नुहुन्छ, तपाईँले जे लेख्दा पनि हुन्छ, मुरली लेख्दा पनि भयो, बाँसुरी लेख्दा पनि हुन्छ। मुरलीको धुन सुनेर बसेका छन्। भनेर यसरी तपाईँले उत्तर लेख्नुहोस् है। तपाईँले यहाँ यो चित्र हेरेर के देख्नुहुन्छ त्यही कुरा तल लेख्ने हो है त। उत्तरमा चित्र हेरेर उत्तर दिनुपर्छ। हेर्नुहोस् त कति सजिलो छ। त्यस्तै आ नम्बरमा तपाईँले सोधेको छ, चित्र 1 र चित्र 2 को ध्वनिमा के फरक छ भनेको छ। चित्र 1 र चित्र 2 को ध्वनिमा के फरक छ त, चित्र 1 मा रहेको ध्वनि हामीलाई सुन्न मन लाग्दैन, त्यस्तै चित्र 2 मा भएको ध्वनिमा हामीलाई के हो, आनन्द लाग्छ, सुन्न मन लाग्छ भनेर तपाईँले लेख्नु होला है त। फरक तपाईँले छुट्याउनु भयो, एउटा राम्रो ध्वनि हो, एउटा राम्रो आवाज हो, सुन्न मन लाग्छ भने अर्को नराम्रो आवाज हो जसलाई हामीले सुन्न मन गर्दैनौँ भनेर लेख्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई ध्वनिको बारेमा भनेको छ, यहाँ लेखेको छ। ल सबैजनाले पढौँ। यहाँ लेखेको रहेछ,
कुनै ध्वनि सुन्दा अथवा कुनै आवाज सुन्दा आनन्द लाग्छ। हेर्नुहोस्, राम्रो लाग्छ, तपाईँले सुनौँ लाग्छ है त, कान थापेर सुन्नुहुन्छ। कुनै ध्वनिहरू के हुने रहेछ, सुन्दा आनन्द लाग्ने रहेछ। जस्तै मनपर्ने गीत बजेको हेर्नुहोस् त, तपाईँलाई मनपर्ने गीत बज्यो भने के गर्नुहुन्छ, सुनै गर्नुहुन्छ। त्यस्तै कोइली चरी कराएको तपाईँले सुन्नुभएको छ? जङ्गलमा तपाईँहरू घुम्न जानुभएको छ भने, बाख्राहरू गाईहरू चराउन जानुभएको छ भने तपाईँले पक्कै सुन्नुभएको छ, कुहु कुहु गरेर कराउँछ है त, त्यो के हो, कोइली हो है त। कोइलीको आवाज आनन्द लाग्छ। त्यस्तै कतिपय ध्वनिहरू के हुन्छ, तपाईँलाई मन पर्दैन। हामीलाई कुनै ध्वनिहरू आवाजहरू मन पर्दैन नि, जस्तै चर्को आवाज, जोडले बोलेको चर्को आवाज। हेर्नुहोस् त, यदि तपाईँले आफ्नो घरमा रहेको टिभीलाई ठुलो साउन्ड, सबैभन्दा ठुलो साउन्ड बनाएर सुन्नुभयो भने तपाईँले सुन्न सक्नुहुन्छ त? पक्कै पनि टिभी बन्द गरेर सुत्न जानुहुन्छ तपाईँ है। ठुलो आवाजहरू, चर्को हर्न भन्छ है त, चर्को हर्न। जस्तै ट्रकले पुरा पे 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 पार्दै हिँड्छ नि, तपाईँलाई कस्तो लाग्छ, कान धोक्नुहुन्छ नि, कति ठुलो आवाज हो भन्दै हो। चर्को हर्न। चट्याङ परेको थाहा होला नि, पानी पर्दाखेरि के हुन्छ, झिलिक झिलिक गर्दै कटार कस्तो कराउँछ नि, चट्यार गर्छ नि, त्यो चट्याङ परेको भयो। त्यस्तै माइकबाट निस्केको चर्को आवाज, यिनीहरू हामीलाई यस्ता आवाजहरू हामीलाई मन पर्दैन। त्यस्तै झगडा गर्दाखेरि निक्लेको आवाज हुन्छ नि, कस्तो बोल्छ होइन, जोडले बोल्छन्, तिनीहरू के हो त, हामीलाई मन पर्दैन। त्यस्तो आवाजहरू, चर्को आवाजहरू हामीलाई मन पर्दैन। यो चर्को आवाज भनेको के हो, ठुलो स्वरमा बोलेको बोलीहरूलाई हामी मन पराउँदैनौँ भनेको। यस्ता चर्को आवाजले सुन्ने क्षमता घटाउँछ। हेर्नुहोस्, यदि तपाईँले ठुलो स्वरले केही कुराहरू सुन्ने बानी बसाल्नु भएको छ भने तपाईँको सुन्ने क्षमतालाई घटाउँछ है त, सुन्ने क्षमतालाई घटाउँछ। त्यसैले हामीले कस्तो आवाज सुन्नुपर्छ त, सानो स्वरमा भएको आवाजहरू हामीले सुन्नुपर्छ है। सानो स्वरले सुरिलो आवाजहरू मात्र सुन्नुपर्छ। धोद्रो आवाज, चर्को आवाज, ठुलो आवाजहरू हामीले सुन्यौँ भने हाम्रो कानको सुन्ने क्षमतालाई घटाउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। यसलाई ध्वनि प्रदूषण भनिन्छ। केलाई, चर्को आवाजहरूलाई हामीले के भन्छौँ, ध्वनि प्रदूषण भन्छौँ। अब हामीले बुझ्नु पर्यो, ध्वनि भनेको के हो, आवाज रहेछ। त्यस्तै कतिपय आवाजहरू हामीलाई मन पर्छ सुन्नको लागि, कतिपय आवाजहरू हामीलाई सुन्न मन पर्दैन है त। त्यस्तै चर्को आवाजमा बोलिने आवाजहरू है त, माइकबाट निस्केको आवाजहरू, चट्याङ परेको आवाज है त, चर्को हर्नहरू के हुन् त, हामीलाई सुन्नु मन पर्दैन, जसले हाम्रो सुन्ने क्षमतालाई घटाउँछ। र यस्ता आवाजहरूलाई, यस्ता ध्वनिहरूलाई हामीले के भन्छौँ, ध्वनि प्रदूषण भन्छौँ है त। यसरी हामीले यो पढेर बुझिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा यस्ता कुराहरू फेस गरिसक्नु भएको छ, सुन्नुभएको छ है त। तपाईँलाई जुन कुराहरू मन पर्दैन, जस्तो आवाजहरू तपाईँलाई मन पर्दैन हो, तपाईँलाई मन नपर्ने आवाजहरूलाई हामीले के भन्छौँ, ध्वनि प्रदूषण भनेर भन्छौँ है त। यदि कुनै पनि आवाज हामीलाई मन पर्दैन भने त्यो के हो त, ध्वनि प्रदूषण हो भनेर हामीले बुझ्नुपर्छ। र यसरी भाइ बहिनीहरू, हामी यहाँ सुरुको प्रश्नले हामीले भनेको थियो, हेरौँ र छलफल गरौँ भनेको थियो। हामीले यहाँ दिएका चित्रहरू पनि हेरिसक्यौँ, छलफल पनि गरिसक्यौँ। ध्वनि भनेको के हो त्यो पनि थाहा पायौँ। र कस्तो आवाजहरू हामीलाई मनपर्छ, मनपर्ने आवाजहरू आनन्द हुन्छ, आनन्द लाग्छ। त्यस्तै मन नपर्ने आवाजहरूलाई हामीले ध्वनि प्रदूषण भन्ने रहेछौँ भनेर हामीले पढिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के लेखेको रहेछ, यसो पढेर मलाई सुनाउनुहोस् त। सबैजनाले पढ्नुहोस् है, पढ्ने बानी बसाल्नुपर्छ। ल एकचोटि पढेर सुनाउनुहोस्। हो, यहाँ लेखेको रहेछ, तपाईँलाई कस्तो लाग्छ कारण पनि बताउनुहोस् भनेको छ। तपाईँलाई कस्तो लाग्छ त्यसको कारण पनि बताउनुहोस् भनेको छ। हेर्नुहोस्, कारण सहित तपाईँले उत्तर दिनु पर्यो, तर्क दिनु पर्यो है। ल अब यहाँ अ नम्बरमा छ, पढिरहेका बेला चर्को आवाजमा टिभी बजाएमा के हुन्छ। तपाईँ पढिरहनु भएको छ ध्यान दिएर, एक्कासी तपाईँको घरमा तपाईँको बुवा मम्मीले पुरा ठुलो स्वरमा गीत बजाउनु भयो भने के गर्नुहुन्छ, तपाईँलाई मन पर्दैन, पढ्न डिस्टर्ब हुन्छ, पढाइतिर मन जाँदैन भनेर तपाईँले
भन्नु पर्यो है त। हो, पढिरहेको बेलामा चरको आवाज आयो भने के हुन्छ त? हामीलाई मन पर्दैन। किन? हामीलाई पढ्न मन लाग्दैन, पढाइतिर ध्यान जाँदैन भनेर भन्नु पर्यो। त्यस्तै आ नम्बरमा छ नाचगानमा बाजा बजाएमा। तपाईँले नाचगान गरिरहनु भएको छ, त्यही बेलामा राम्रो बाजा बजायो भने के लाग्छ? ठिक लाग्छ, आनन्द लाग्छ, झन् नाचौँ नाचौँ लाग्छ है त। मन पर्छ। नाचगानमा बाजा बजाएमा हामीलाई मन पर्छ, किनभने यसले हामीलाई के गर्छ? नाचगान गर्नलाई झन् अझै प्रोत्साहित गर्छ है त भनेर हामीले लेख्नु पर्यो। त्यस्तै ई नम्बरमा छ निन्द्रा लागेका बेलामा ठुलो स्वरले कुकुर भुकेमा के हुन्छ? तपाईँहरू दिगदार मान्नुहुन्छ होला, त्यो कुकुरलाई गाली गर्नुहुन्छ होला, किन भुकेको होला यति राति राति भन्दै यस्तै कुराहरू त्यो कुकुरलाई नराम्रो भन्नुहुन्छ होला, सराप्नुहुन्छ होला है त। के हुन्छ? निन्द्रा लागेको बेलामा कुकुर भुक्यो भने के हुन्छ? हाम्रो निन्द्रा जान्छ, हामीलाई त्यो कुरा मन पर्दैन भनेर लेख्नु पर्यो है। त्यस्तै बिहान मधुर स्वरले चरा कराएमा। तपाईँ बिहान ट्याक्क उठ्नुभयो मानौँ है त, तपाईँ उठ्नुभयो, उठेर ज्यान तन्काउँदाखेरि तपाईँको झ्यालमा आएर चरा मधुर स्वरले चिरबिर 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 गर्छ भने के हुन्छ? आनन्द लाग्छ है त, रमाइलो लाग्छ, त्यो लेख्नु पर्यो है। चराइ कराएपछि तपाईँलाई कस्तो लाग्छ त्यो लेख्नु पर्यो। त्यस्तै ऊ नम्बरमा कुरा गरिरहेको बेला नजिकै काग कराएमा। तपाईँहरू साथीहरू कुरा गरिरहनु भएको छ मानौँ, तपाईँलाई मनपर्ने एउटा फिल्म हेरेर आउनुभएको रहेछ र त्यो फिल्मको बारेमा तपाईँहरू कुरा गरिरहनु भएको छ, अथवा सिरियलको बारेमा तपाईँहरू कुरा गरिरहनु भएको छ र तपाईँको छेउमा आएर एउटा काग आएर का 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 गऱ्यो भने तपाईँलाई कस्तो लाग्छ? रिस उठ्छ, कुरा गर्न मन लाग्दैन, ध्यानभरि कता कता जान्छ, त्यही कागतिर जान्छ। हो, यस्तै कुराहरू तपाईँले लेख्नु पर्यो। मलाई मन पर्दैन, काग कराएको मन पर्दैन, किनभने यसले हाम्रो ध्यानलाई हटाउँछ भनेर लेख्नु पर्यो है। यसरी हामीले यहाँ अ आ इ ई उको के गर्नु पर्यो त? कारण पनि बताउनु पर्यो। त्यो किन तपाईँलाई राम्रो लाग्छ, किन राम्रो लाग्छ भनेर पनि लेख्नु पर्यो र राम्रो लाग्दैन भने किन राम्रो लाग्दैन भनेर पनि तपाईँले कारणसहित बताउनु पर्छ है त। ल, यो तपाईँले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। हामीले छलफल पनि गरिसक्यौँ, तपाईँले पनि बुझिसक्नु भयो होला है त। ल, अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू, पान्ना पल्टाउनुहोस्। ल, मैले त पल्टाइसकेँ है, अब तपाईँहरूले पल्टाउनु भएको छ कि छैन? तपाईँको सबैजनाले पान्ना पल्टाइसक्नुहोस्। र यहाँनिर तपाईँलाई भनेको छ के लेखेको रहेछ? प्रश्नले के सोधेको छ? ल, एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको छ ध्वनि पहिचान गर्नुहोस् भनेको छ। अब हामीले ध्वनि आवाज पहिचान गर्नु पर्यो है त। अब यहाँ लेखेको छ बिहानदेखि बेलुकासम्म तपाईँले सुनेका ध्वनिको सूची तयार गरी तालिका भर्नुहोस् भनेको छ। तपाईँ आज बिहान उठ्नुभयो र आज साँझसम्म तपाईँले के कस्ता आवाजहरू अथवा ध्वनिहरू सुन्नुहुन्छ त्यसको सूची बनाउनु पर्यो र त्यो तपाईँले ध्वनिको सूची त बनाउनुहुन्छ र त्यसले प्रदूषण गर्छ कि गर्दैन भनेर तपाईँले लेख्नु पर्यो। गर्छ भने गर्छ लेख्ने, यदि त्यो ध्वनि तपाईँलाई मनपर्छ भने गर्दैन लेख्ने है त। त्यस्तै 1 नम्बरमा लेखेको छ जोडले हर्न बजेको सुन्नुभएछ। त्यसले के गर्छ? कान तपाईँले धोक्नुहुन्छ, त्यो भनेको के हो? प्रदूषण गर्छ भनेर हामीले बुझ्नु पर्यो र यहाँ प्रदूषण गर्छ भनेर लेख्नु पर्यो है त। त्यस्तै 2 नम्बरमा भजन सुन्नुभयो, तपाईँले भजन सुन्नुभयो। अब भजन सुन्नुभयो भने के गर्छ? त्यसले प्रदूषण गर्छ त? गर्दैन, हामीलाई राम्रो लाग्छ, हामीहरू मजासँग सुन्छौँ है त, त्यसले गर्दैन लेख्नु पर्यो। त्यस्तै तपाईँले के सुन्नुभयो त्यो लेख्नु होला। मैले जस्तै जोडले हर्न बजेको सुने, त्यसले मलाई प्रदूषण गर्छ, मैले लेखेँ। त्यस्तै भजन सुन्दाखेरि मलाई गर्दैन, मलाई आनन्द लाग्छ। त्यस्तै 3 नम्बरमा छ काग कराएको। अब काग कराएको हामीलाई मन पर्दैन, त्यो भनेको के हो? प्रदूषण हो, त्यसैले मैले गर्छ लेखेँ। त्यस्तै 4 नम्बरमा कविता पढेको सुने मैले। कविता पढ्दाखेरि कस्तो सुरिलो आवाजले पढ्छन् नि, राम्रो लय हालेर पढ्छन्, यो हामीलाई मनपर्छ, त्यसैले यसले हामीलाई के गर्दैन त? प्रदूषण गर्दैन भनेर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। मैले यहाँ लेखेँ। त्यस्तै तपाईँले के गर्नु पर्यो त? तपाईँले के ध्वनिहरू सुन्नुभयो? बिहानदेखि साँझसम्म कतिवटा आवाजहरू सुन्नुभयो? के को आवाजहरू सुन्नुभयो? त्यसले प्रदूषण गर्छ कि गर्दैन
त्यो तपाईँले लेख्नुपर्ने हुन्छ तालिकामा। हामीले यहाँ जम्मा 4वटा मात्र भर्यौँ। त्यस्तै तपाईँले दिनभरिमा कम्तीमा पनि 15 देखि 20 वटा जति ध्वनिहरू सुन्नुहुन्छ र ती ध्वनिहरू तपाईँलाई प्रदूषण लाग्छ कि लाग्दैन त्यो तपाईँले तालिकामा भरेर लेख्नुपर्ने हुन्छ र तपाईँहरूले गर्नुहोला है त। गर्नुहुन्छ कि नै ल भन्नुहोस्। पक्कै पनि गर्नुहुन्छ, लेख्नुहुन्छ है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। सबैजनाले यो प्रश्न पढ्नुहोस् त। यहाँ लेखेको रहेछ, के लेखेको छ? निम्नलिखित तल लेखेका अथवा देखाएको अवस्थामा उत्पन्न हुने ध्वनि दिक्क लाग्ने वा आनन्द लाग्ने कस्तो हुन्छ लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल दिएको छ, तलहरू के दिएको छ? चित्रहरू दिएको छ। यो चित्रहरू हेरेर त हामीलाई थाहा हुन्छ यीबाट कस्तो कस्तो ध्वनि निक्लिन्छ त्यो पनि हामीलाई थाहा छ। हो, त्यो ध्वनिहरू, त्यो निक्लिएको आवाजहरू तपाईँहरूलाई दिक्क लाग्छ भने दिक्क लेख्नु पर्यो तलको कोठामा, आनन्द लाग्छ भने आनन्द लाग्छ लेख्नु पर्यो है त। त्यस्तै यहाँ तपाईँलाई सुरुमा दिएको छ देउसी भैलो। हेर्नुहोस्, भाइ बहिनीहरू मादल बजाएर गीत गाउँदै नाचिरहेका छन् है त। यो तपाईँलाई कस्तो लाग्छ? आनन्द लाग्छ। गीत गाएको, मादल बजाएको, नाचेको त हामीलाई आनन्द लाग्छ, खुसी लाग्छ। त्यही भएर तपाईँले आनन्द लेख्नु पर्यो। त्यस्तै कुकुरहरू कराइरहेका छन्। यहाँ हेर्नुहोस् त, पुरा भाउ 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 गर्दै कुकुरहरू कराइरहेका छन्। यदि तपाईँको छेउमा आएर कुकुरहरू करायो भने तपाईँलाई कस्तो लाग्छ? दिक्क लाग्छ नि। त्यो ठाउँबाट कतैतिर जानु मन लाग्छ, उठेर हिँड्नुहुन्छ होला तपाईँहरू, अथवा कि कुकुरलाई चार्नुहुन्छ, लखट्नुहुन्छ है त। यो के हो? दिक्क लाग्नु हो। त्यही भएर दिक्क लेख्नुहोस् है। कि तपाईँलाई यदि कुकुर कराएको मन पर्छ भने तपाईँले आफ्नो कपीमा मन पर्छ लेख्न सक्नुहुन्छ, आनन्द लाग्छ भनेर लेख्न सक्नुहुन्छ। यदि त्यस्तो लेख्नुहुन्छ भने म यहाँदेखि 20 वटा कुकुर लिएर आउँछु अनि तपाईँलाई बिचमा राखेर सबै कुकुरलाई भुक्न पठाउँछु। तपाईँलाई कस्तो लाग्छ त्यतिखेर थाहा पाउनुहुन्छ। त्यस्तै यो यहाँ हेर्नुहोस् त, यो चित्रमा के छ? चर्को आवाज निकालेको छ, पुरै जोडले चिच्चाएको छ, ए ऊ गर्दै है त। हामीलाई दिक्क लाग्छ है त, त्यही भएर दिक्क लेख्नु पर्यो। त्यस्तै प्लेन उडिरहेको छ। हेर्नुहोस्, हवाईजहाज उड्दाखेरि कस्तो साउन्ड आउँछ? घोँ गरेको साउन्ड आउँछ। यस्तो साउन्ड हामीलाई मनपर्छ, यस्तो आवाज हामीलाई मनपर्छ र पर्दैन। त्यही भएर दिक्क लेख्नु पर्यो। मैले यहाँ लेखेको छु। त्यस्तै कल कारखाना भनेको के? फ्याक्ट्रीहरूबाट आउने आवाज तपाईँलाई मनपर्छ? मन पर्दैन। त्यहाँ मिसिनहरू कराइरहेका हुन्छन्, घ्याग्याङ घुगुङ होइन, घाच्याक घुचुकहरू, यस्तो ध्वनिहरू आएको हुन्छ अथवा आवाजहरू निक्लिरहेको हुन्छ। यो हामीलाई मन पर्दैन, त्यसैले हामीले दिक्क लेख्छौँ। त्यस्तै मन्दिरमा गएर हेर्नुहोस् त, यो मन्दिरमा गएर घन्टी बजाउँदाखेरि घन्टीको आवाज आउँछ नि, टङडङ टङडङ गरेर आउँछ नि आवाज। यो हामीलाई आनन्द लाग्छ, त्यही भएर आनन्द लेख्छौँ। हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त? यहाँ तलको चित्रहरू हेरेर हामीले के गर्यौँ त? मनपर्ने ध्वनि अथवा आवाजलाई आनन्द लेख्यौँ। त्यस्तै मन नपर्ने आवाजहरूलाई हामीले के लेख्यौँ? दिक्क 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 भनेर लेखेका छौँ। र तपाईँहरूले बुझेर यो लेखिसक्नु भएको छ होला। तपाईँले बुझिसक्नु भएको छ, तर तपाईँले लेख्नुपर्ने हुन्छ है त। लेख्नुहोला। र यसरी हामीले यो प्रश्न हामीले गरिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू। सबैजनाले पान्ना पल्टाउनुहोस् र यहाँ तपाईँलाई एउटा प्रश्न दिएको रहेछ। यो प्रश्नमा के लेखेको छ एकचोटि पढेर मलाई सुनाउनुहोस् है त। तपाईँहरूको आवाज सुन्न मलाई धेरै मन लागेको छ भाइ बहिनीहरू, एकचोटि पढिदिनुहोस् त प्लिज। ल पढ्नुभयो, धेरै खुसी लाग्यो। यहाँ लेखेको रहेछ, मादल वा अरू कुनै बाजा लिनुहोस्। तपाईँले के गर्नु पर्यो? मादल अथवा अरू कुनै बाजा लिनु पर्यो। सुरुमा ताल मिलाएर बजाउनुहोस् भनेको के? राम्रोसँग स्वर आउने गरेर, ध्वनि आउने गरेर बजाउनुहोस्। घिन्ताङ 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 गर्दै बजाउनु होला। फेरि चर्को आवाजमा जथाभावी बजाउनुहोस्। अब त्यसपछि कसरी बजाउने रे? ढ्यापडुप ढ्यापडुप ढ्याङडुङ ड्याङडुङ ढ्याङडुङ गर्दै बजाउनुहोस् भनेको छ। अब के फरक पाइयो साथीसँग छलफल गर्नुहोस् भनेको छ। अब तपाईँले के फरक पाउनुहुन्छ? एकचोटि ताल मिलाएर बजाउँदाखेरि सुरिलो आवाज आउँछ, हामीलाई मनपर्छ। त्यस्तै अर्कोचोटि चर्को आवाजमा जथाभावी बजाउँदाखेरि पुरै के हुन्छ? मकैको फुला हुन्छ नि, मकै भुट्दाखेरि कस्तो आवाज हुन्छ? पट्याङ पुटुङ आवाज आउँछ नि, हो
हो त्यस्तै गरेर बजाउनु भयो भने तपाईँलाई मनपर्छ त? मन पर्दैन। हो सुरुमा बजाएको ताल मिलाएर बजाउँदाखेरि आउने आवाज र चर्को आवाजमा जथाभावी बजाउँदाखेरि आउने आवाजमा तपाईँलाई के फरक पाउनुहुन्छ, तपाईँलाई के फरक लाग्छ, त्यो तपाईँले आफ्नो साथीहरूसँग छलफल गर्नुहोला। आनन्द आउँछ, ताल मिलाएर बजाउनु भयो भने आनन्द लाग्छ, सुनिराखौँ जस्तो लाग्छ, नाचौँ नाचौँ जस्तो लाग्छ, गीत गाउँ गाउँ जस्तो लाग्छ। भने त्यस्तै चर्को आवाजमा जथाभावी बजाउनु भयो भने के हुन्छ, कान धोपेर हेट यस्तो पनि मादल बजाउने हो भनेर थर्काउन मन लाग्छ होला है त। हो यसरी तपाईँले के गर्नु पर्यो, साथी बिचमा छलफल गर्नु पर्यो। यो तपाईँले बुझ्नुहुन्छ, गर्नुहोला। एकचोटि मादल बजाउन जान्ने साथीलाई मादल बजाउन दिनुहोला र उसले बजाएको ध्यान दिएर सुन्नुहोला के कस्तो लाग्छ, र अर्को मादल बजाउन नआउने मान्छेलाई मादल बजाउन भन्नुहोला, तपाईँलाई के कस्तो लाग्छ त्यो तपाईँले के गर्नु पर्यो त, आफ्नो साथीहरूलाई सुनाउनु पर्यो है त। र अब हामी अर्कोमा जाँदैछौँ, हेर्नुहोस्। म अर्को प्रश्नमा गइसकेँ है भाइ बहिनीहरू। तपाईँहरू सबैजनाले यो प्रश्न पल्टाउनुहोस् र यहाँ के लेखेको रहेछ एकचोटि पढेर पनि सुनाउनुहोस्। यहाँ लेखेको रहेछ, मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। के भनेको छ, मिल्ने शब्दहरू छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। र यहाँ तल तपाईँहरूलाई शब्दहरू दिएको छ। प्रदूषण भनेर दिएको छ। प्रदूषण भनेको के हो, नराम्रो, फोहोर है त। त्यस्तै सुन्ने क्षमता भनेको के हो, हामीले कति सुन्न सक्छौँ, हाम्रो क्षमता। कसैले धेरै चर्को स्वरले सुन्यो, बोलेपछि मात्र सुन्छ होला, त्यो भनेको उसको के हो, सुन्ने क्षमता घटेको छ। कसैले सानो आवाजमा पनि सुन्छ होला, खुसुक्क बोलेको कुरा पनि सुन्छ होला, त्यो के हो, उसको सुन्ने क्षमता राम्रो छ भनेर बुझ्नु पर्यो। त्यस्तै कारण भनेको छ, थाहा छ। शक्ति भनेको पनि थाहा छ। एकाग्र भनेको के हो, एकोहोरो। एकोहोरो हुनुलाई हामीले के भन्छौँ, एकाग्र भन्छौँ है त। एकोहोरो भन्छ, तपाईँले लेख्नुहोस्। त्यस्तै सञ्चार भनेको छ। त्यस्तै के छ, सञ्चार छ। अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, यहाँ दिएको शब्दहरू प्रदूषण, सुन्ने क्षमता, कारण, शक्ति, एकाग्र र सञ्चार दिएका यी शब्दहरूलाई हामीले मिल्ने ठाउँमा के गर्नु पर्यो त भाइ बहिनीहरू, यहाँ तल दिएका खाली ठाउँहरूमा भर्नु पर्यो। ल अब हामी सबैजनाले भरौँ है त। तपाईँहरूले बुझ्नु भइसकेको छ, तपाईँहरूले सक्नुहुन्छ, मलाई थाहा छ। अब तपाईँहरूले के गर्नु पर्यो, भर्नु पर्यो। ल अब भर्नुहोस्। त्यस्तै क नम्बरमा तपाईँलाई भनेको छ, ध्वनि एक प्रकारको के हो, शक्ति हो भनेर हामीले पढेका छौँ माथि। अब लेख्नु पर्यो, यो पनि एउटा शक्ति हो, तपाईँले सुन्नुहुन्छ नि, यो पनि तपाईँको एउटा शक्ति हो। त्यस्तै आ नम्बरमा छ, अनावश्यक ध्वनि सुनिनुलाई ध्वनि के भन्छ, प्रदूषण भन्छ भनेर पढेको। तपाईँलाई मन नपर्ने आवाजहरूलाई के भन्छ, ध्वनि प्रदूषण भन्छ भनेर माथि पढेको हो नि। त्यस्तै अनावश्यक भनेको के, जथाभावी, मन नपर्ने भनेको है त। त्यस्तै ई नम्बरमा गाडीको हर्न र कल कारखानाबाट आउने आवाज ध्वनि प्रदूषणका के हुन्, कारणहरू हुन्। ध्वनि प्रदूषणका कारणहरू के रहेछन्, गाडीको हर्न रहेछ, गाडीबाट आउने आवाज रहेछ है त। त्यस्तै कल कारखानाबाट आउने आवाजहरू के रहेछन् त, ध्वनि प्रदूषणका कारणहरू रहेछन्। त्यसै गरी ई नम्बरमा छ, लामो समय चर्को ध्वनि आउने ठाउँमा बस्नाले सुन्ने क्षमता घट्छ। हेर्नुहोस्, यदि तपाईँले 1 घन्टासम्म चर्को आवाजमा ठुलो स्वरहरू तपाईँले सुन्नुभयो भने तपाईँको सुन्ने क्षमता घट्छ। अब तपाईँले पहिला राम्रोसँग मिठास बोल्दाखेरि सुन्नुहुन्थ्यो भने अब तपाईँलाई बोलाउनको लागि चिच्चाउनुपर्छ, ओए यता आइजा भनेपछि मात्र तपाईँले सुन्नुहुन्छ है त। हाम्रो सुन्ने क्षमता घट्ने रहेछ। मैले यतातिर लेख्दिएँ, यहाँनिर अड्दैन। तपाईँहरूले पनि लेख्नुहोस् है, आफ्नो कपीमा लेख्ने, मजाले लेख्ने, पछि तपाईँलाई पढ्न सजिलो हुन्छ। र यी कुराहरू तपाईँले बुझि पनि सक्नुभएको छ। प्रदूषण भनेको के हो, शक्ति भनेको के हो, सुन्ने क्षमता घट्ने रहेछ भन्ने कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै उ नम्बरमा छ, आवाजका माध्यमबाट हामी डट गर्न सक्छौँ भनेको छ। के गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ। हेर्नुहोस्, मैले यहाँ बोलेको छु, तपाईँले त्यहाँ सुनिरहनु भएको छ। यो के हो, एउटा सञ्चार हो है त। सञ्चारको माध्यम रहेछ के, आवाज। यसरी हामीले बुझ्नुपर्छ है।
त्यस्तै नम्बरमा छ भाइ बहिनीहरू, हो हल्ला हुने ठाउँमा डट डट भएर काम गर्न सकिँदैन। के? एकाग्र। एकाग्र भनेको के? एकोहोरी अथवा एकोहोरो अथवा मन लगाएर काम गर्ने भन्छौँ है त। एकाग्र हुन सक्दैनौँ हामी। हेर्नुहोस्, हो हल्ला यदि तपाईँले राम्रोसँग ध्यान दिएर पढिरहनु भएको छ, ध्यान पनि भन्छ है त, एकाग्र भनेको ध्यान हो। राम्रोसँग ध्यान दिएर मजासँग पढ्नु भएको छ र एक्कासी तपाईँको वरिपरि आएर हल्ला भयो, साथीहरू हल्ला गर्नुभयो, ग्याङगुङ कुरा गर्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ त? सक्नु हुँदैन। हो त्यही भनेको है त, एकाग्र भनेको के हो? ध्यान दिएर एकोहोरो भनेर बुझ्नुपर्छ। र यसरी हामीले के बुझ्यौँ त भाइ बहिनीहरू? ध्वनि भनेको, ध्वनिलाई हामीले आवाज भन्छौँ, यो एक प्रकारको शक्ति हो। त्यस्तै अनावश्यक ध्वनि सुन्नुलाई हामीले के भन्छौँ? ध्वनि प्रदूषण भन्छौँ, यो थाहा छ। त्यस्तै गाडीको हर्न र कल कारखानाबाट आउने आवाजहरू ध्वनि प्रदूषणका कारणहरू हुन्। त्यस्तै लामो समयसम्म चर्को ध्वनि अथवा लामो समयसम्म तपाईँले ठुलो आवाज आउने ठाउँमा बस्नुभयो भने तपाईँको सुन्ने क्षमता के गर्छ? घट्छ। त्यस्तै आवाजका माध्यमबाट पनि हामीले सञ्चार गर्न सक्नेछौँ है त। जस्तै तपाईँ यहाँ बस्नुभएको छ अनि तपाईँले आफ्नो विदेशमा हुनुभएको बुवालाई बोल्नुभयो भने के हुन्छ? यहाँ बोल्नुभयो भने त्यहाँ तपाईँले सुन्नुहुन्छ। यसलाई हामीले सञ्चार भन्छौँ भनेर कतै तपाईँले पढ्नुभएको छ होला, नेपालीमा पढ्नुभएको छ होला, अथवा हामीले कक्षा 2मा पनि पढिसकेका छौँ है त। र हो हल्ला हुने ठाउँमा हामीले ध्यान दिएर अथवा एकाग्र भएर काम गर्न सकिँदैन अथवा सक्दैनौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यही कुराहरू हामीले यहाँ तल खाली ठाउँमा भरिसकेका छौँ। तपाईँहरूले पनि खाली ठाउँ भरिसक्नु भएको छ होला है, भर्नुपर्छ, बुझेर भर्नु होला। यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने के गर्नु पर्यो त? प्रश्नहरू सोध्ने बानी बसाल्नु पर्यो। नजानेको कुरालाई प्रश्नमा सोध्ने, सर मैले यो कुरा बुझेन भनेर सोध्नु होला, हामी तपाईँलाई सिकाउँछौँ है त। प्रश्न सोध्ने बानी बसाल्नुहोस्, यो धेरै राम्रो कुरा हो। ल अब हामी यसरी के गर्यौँ त? यो प्रश्न हामीले गरिसकेका छौँ। अब यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको छ, के भनेको छ त? पढेर सुनाउनुहोस्। यहाँ तपाईँलाई भनेको रहेछ, ध्वनि प्रदूषणले मानिसलाई हुने कुनै 3 बेफाइदा लेख्नुहोस् भनेको छ। के हुन्छ? तपाईँ यदि चर्को आवाजमा बस्नुभयो भने तपाईँले के बेफाइदा हुन्छ? काम गर्न सकिँदैन एउटा, हैन? हामीले काम गर्न सक्दैनौँ अथवा सकिँदैन अथवा सक्दैनौँ, जे लेख्दा पनि हुन्छ है त, सकिँदैन। त्यसै गरी आ नम्बरमा के लेख्न सक्नुहुन्छ? भन्नुहोस्। हाम्रो सुन्ने क्षमता घट्छ। हेर्नुहोस् यहाँनिर लेखेको छ नि, सुन्ने क्षमता घट्छ। त्यस्तै अरू भन्नुहोस् भाइ बहिनीहरू। एउटा तपाईँले लेख्नुभयो काम गर्न सकिँदैनौँ भनेर लेख्यौँ। हामी यदि ठुलो आवाजमा बसिरह्यौँ भने काम गर्न हामीलाई मन लाग्दैन, सक्दैनौँ। त्यस्तै सुन्ने काम अथवा सुन्ने क्षमता पनि घट्ने रहेछ। त्यस्तै अर्को के? रिस उठ्छ। हामीलाई रिस उठ्छ हैन त? रिस उठ्छ लेख्न सक्नुहुन्छ। रिस उठ्छ, जाँगर हराउँछ। अब यस्तै तपाईँले धेरै लेख्न सक्नुहुन्छ। मैले यहाँ 4वटा जति लेखिदिएँ है त। काम गर्न सक्दैनौँ, सुन्ने क्षमता घट्छ, रिस उठ्छ अथवा जाँगर हराउँछ भनेर यहाँ मैले लेखेको छु। तपाईँहरूले सार्नुहोला। त्यस्तै तपाईँहरूलाई के कस्तो लाग्छ? यदि तपाईँ ध्वनि प्रदूषणमा बस्नुभयो भने तपाईँले के बेफाइदाहरू हुनसक्छ त्यो तपाईँले बुझेर लेख्न पनि सक्नुहुन्छ है त। तपाईँहरूलाई थाहा छ के हुन्छ? बेफाइदा भनेको के हो? सुन्ने क्षमता घट्ने रहेछ, पढ्न मन लाग्दैन, काम गर्न हामीले मन लाग्दैन, त्यस्तै रिस उठ्छ, हामीमा भएको जाँगरहरू हट्छ, त्यस्तै हाम्रो कानहरूमा के समस्याहरू पनि आउन सक्छ है त। यसरी हामीले मिलाएर के गर्न सक्छौँ त? यो धनु यहाँनिर सोधेको प्रश्न, ध्वनि प्रदूषणले मानिसलाई हुने बेफाइदाहरू लेख्न सक्छौँ। र तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूको छेउमा आएर कसैले चर्को स्वरमा बोल्यो
अथवा ठुलो ठुलो आवाजमा बोलिरहेको छ भने तपाईँलाई के कस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ, त्यो तपाईँले यहाँ तल लेख्नु पर्यो है त। र तपाईँहरूले लेख्नुहुनेछ, मैले पनि लेखिदिइसकेको छु, तपाईँहरूले सारिसक्नु भएको होला। अब हामी अर्को हेर्नुहोस्, यो पाठ 5 हामी यो ध्वनि भन्ने पाठ हामीले पढिसकेका छौँ। हेर्नुहोस्, यो ध्वनि भन्ने पाठ थियो, हामीले पढिसकेका छौँ। अब हामी के गर्छौँ त भाइ बहिनीहरू, यो हाम्रो एकाइ छ नि, यो एकाइ 2 मा रहेको मेरो दैनिक जीवन भन्ने एकाइ हामीले पढेका थियौँ र यसका प्रश्नहरू सोधेको छ तपाईँहरूलाई, यहाँ तल देख्न सक्नुहुन्छ। अब हामीले यो पाठमा के पढेका थियौँ, चुम्बक भन्ने पढेका थियौँ, विद्युत पढेका थियौँ, त्यस्तै योग आसनहरू पढेका थियौँ, शारीरिक कसरतहरू पढेका थियौँ है त, खेल खेलौँ भनेर पढेका थियौँ, त्यस्तै ध्वनि भनेर पढ्यौँ। अब हामीले यी पाठहरू त पढ्यौँ। अब हामीले यी पाठहरू पढिसकेपछि हामीले के कति कुराहरू जानेका छौँ, हामीले के कति कुराहरू बुझेका छौँ भनेर यहाँ तल तपाईँहरूलाई प्रश्नहरू दिएको छ। अब यहाँ भनेका कुराहरू तपाईँले गर्नु पर्यो। अब क नम्बरमा छ, योगासन गरेर देखाउनुहोस् भनेको छ र यहाँ तपाईँले के दिएको छ, योगका नामहरू, आसनहरू दिएको छ। पद्मासन, अर्धचन्द्रासन, भुजङ्गासन, टाढासन भनेर दिएको छ। यो तपाईँले गर्नुपर्छ है त। र मलाई विश्वास छ तपाईँले यो पाठ 1 पढिसकेपछि आसनहरू, योगासनहरू तपाईँले गर्नुहुन्छ होला र तपाईँहरूले थाहा छ, होइन भने तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ है। चित्रमा हेरेर अगाडि पाना पल्टाउने, चित्रमा हेर्ने र यसरी नै तपाईँले आसन गर्नुपर्ने हुन्छ। ल मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। त्यसै गरी ख नम्बरमा छ, शारीरिक क्रियाकलाप गरेर देखाउनुहोस् भनेको छ। हेर्नुहोस्, शारीरिक क्रियाकलाप भनेको शारीरिक कसरतहरू गरेर देखाउनुहोस् भनेको छ। हपिङ भनेको के हो, उफ्रिने हो है त। 1 खुट्टाले पनि उफ्रिन सक्छौँ, 2 खुट्टाले पनि उफ्रिन सक्छौँ। त्यस्तै लङ जम्प भनेको के हो, टाढाबाट दुगुरेर आएर लामो छलाङ हान्ने, लामो उफ्राइलाई हामीले के भन्छौँ, लङ जम्प भन्छौँ। त्यस्तै कुर्कुच्चा र पन्जाले हिँड्ने अभ्यास गर्नुहोस् भनेको छ। हामीले सिकिसकेका छौँ। कुर्कुच्चा भनेको के हो, खुट्टाको पछाडिको भागले टेकेर हिँड्ने। त्यस्तै पन्जाले भनेको के, अगाडिको औँलाहरूले टेकेर हिँड्नेलाई पन्जा भन्छ। त्यस्तै भकुन्डो फाल्ने र उफ्रने अभ्यास गर्नुहोस् भनेको छ। यो तपाईँले गर्नुपर्ने हुन्छ। माथि चित्रहरूमा पनि देखाएको छ के कसरी गर्न सकिन्छ भनेर त्यहाँ पनि लेखेको छ। र तपाईँहरूले पाठ पढ्दा पढ्दै पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ के कसरी गर्ने भनेर, गर्नुहोस् पनि भनेको थिएँ, गर्नुभएको छ होला। अब यहाँ लेखेका कुराहरू यो क र ख को तपाईँले के गर्नु पर्यो, आफै गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। लेख्नु भनेको पनि छैन, चित्रमा जे जस्तो देखाएको छ त्यस्तै गर्ने भनेको है त। गर्नु होला, धेरै रमाइलो हुन्छ, आनन्द आउँछ, हाम्रो शरीरलाई एकदम धेरै आनन्द आउँछ है। सरी। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, ग नम्बर भनेर दिएको छ, आफ्नो सरसफाइको अवस्था मूल्याङ्कन गर्नुहोस् भनेको छ। हामी अगाडि पाठ पढ्दाखेरि साथीहरूको अवस्थाको, सरसफाइको अवस्थाको मूल्याङ्कन गरेका थियौँ। अब तपाईँले यो 1 2 3 4 5 6 भनेर 6 वटा स्वास्थ्यकर बानीहरू दिएको छ। तपाईँले के गर्नुहुन्छ, सधैँ गर्नुहुन्छ भने सधैँ गर्छु भनेर लेख्नु पर्यो। कहिलेकाहीँ गर्नुहुन्छ भने कहिलेकाहीँमा ठिक चिन्ह लगाउनु होला। त्यस्तै कहिले पनि गर्नुहुन्न भने, आजसम्म गर्नुभएको छैन भने कहिले पनि गर्दिनँ भनेर ठिक चिन्ह लगाउनु होला है त। ल यहाँ 1 नम्बरमा दिएको छ, के दिएको छ पढ्नुहोस्, दाँतको सरसफाइ। दाँतको सरसफाइ भनेको के हो, माझ्ने, दाँत माझ्ने। यो तपाईँले कहिले गर्नुहुन्छ, सधैँ गर्नुपर्छ। ल सधैँ गर्छु, म लगाएँ, मैले के गर्छु त्यो मैले लगाएको है त। त्यस्तै तपाईँले के गर्नुहुन्छ, तपाईँले चिन्ह लगाउने, ठिक चिन्ह। त्यस्तै कानको सरसफाइ कहिलेकाहीँ गर्छु मैले। त्यस्तै कपालको सरसफाइ सधैँ गर्छु। नङको सरसफाइ सधैँ गर्छु, तर नङ चाहिँ काट्ने कहिलेकाहीँ हुन्छ है त। नङ काट्ने कहिलेकाहीँ हुन्छ, तर सरसफाइ चाहिँ हामीले के गर्छ, हात धुँदाखेरि नङमा अड्किएका केही छन् कि फोहोर छन् भनेर कोट्याएर फाल्छौँ नि, हो त्यही हो है। त्यसलाई हामीले सरसफाइ भन्छौँ, नङको सरसफाइ। त्यस्तै अनुहारको सरसफाइ, बिहान उठेर साबुन पानीले सबैजनाले मुख धुनुहुन्छ होला, मैले त सधैँ गर्छु है। अब तपाईँहरूले के गर्नुहुन्छ, ठिक चिन्ह लगाउनु होला। त्यस्तै हात गोडाको सरसफाइ भनेको छ, यो पनि मैले सधैँ गर्छु, सधैँ उठ्छु,
नुहाउँछु, हात खुट्टा सरसफाइ गर्छु, हात खुट्टा धुन्छु है त। यसरी मैले के गरेँ त, मेरो सरसफाइको अवस्थाको मूल्याङ्कन गरेँ। के गरेँ? मैले आफ्नो सरसफाइको मूल्याङ्कन आफै गरेँ। त्यस्तै तपाईँहरूले के गर्नुहुन्छ? दाँत सरसफाइ कहिले कसो माझ्नुहुन्छ भने कहिले काहीँमा ठिक लाउनु पर्यो। कानको सरसफाइ आजसम्म गर्नुभएको छैन भने कहिले पनि गरिदिन लाउनु पर्यो। कपालको सरसफाइ भने के हो? कपाल कोर्ने, नुहाउने हो है त। अब दिनदिनै नुहाउनु छ भने सधैँ गर्छमा ठिक लाउने, कहिले कसो नुहाउनुहुन्छ, कहिले कसो कपाल कोर्नुहुन्छ भने कहिले काहीँमा लगाउने है त। त्यस्तै नङको, अनुहारको, हातगोडाको सरसफाइ तपाईँले के कसरी गर्नुहुन्छ त्यही अनुसार तपाईँले ठिक चिन्ह लगाउनु होला। यसरी हामीले ग नम्बरको प्रश्न हामीले सकिसकेका छौँ। हेर्नुहोस् कस्तो मजाको आवाज आयो, कसरी आयो है त, गरिसकेका छौँ। र तपाईँहरूले पनि गर्नुहुन्छ होला। र यहाँ दिएको सरसफाइहरू हामीले सकभर सधैँ गर्नुपर्छ है, सधैँ नै गर्नुपर्छ। तपाईँहरूले पालना गर्नुभएको छ होला। यदि गर्नुभएको छैन भने अब चाहिँ गर्नु होला। अब हामीले यो कुराहरू पढ्ने छैनौँ। अब हामीले पढिसक्यौँ, बुझिसक्यौँ। तपाईँले बुझ्नु त हुन्छ, पढ्नु पनि भयो, तर पालना गर्नु हुँदैन। यो नै हाम्रो के हो? ठुलो कमी कमजोरी हो। पालना गर्नुपर्छ है त। बुझेर मात्र भएन, त्यसलाई लागु पनि गर्नुपर्छ। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, घ नम्बर भनेर दिएको छ र हामीले योभन्दा अगाडिको पाठमा पढेका थियौँ विद्युत र चुम्बक भनेर पढेका थियौँ पाठ 4 मा। त्यसको प्रश्नहरू आएको छ। यहाँ लेखेको छ, के भनेको छ? प्रश्नको उत्तर लेख्नुहोस् भनेको रहेछ। हाम्रो काम के भयो त? अब यहाँ तल सोधिएका प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने रहेछ भनेर थाहा पायौँ। त्यस्तै विद्युत र चुम्बक भन्ने पाठ त तपाईँले सबैले राम्रोसँग पढ्नु भएको छ होला। अब के गर्नु पर्यो त? उत्तर खोजेर भए पनि उत्तर लेख्नु पर्यो। त्यस्तै क नम्बरमा छ, अ नम्बरमा विद्युतका कुनै 3वटा उपयोगिता लेख्नुहोस् भनेको छ। के उपयोगिता छन् ल भन्नुहोस् त? के गर्न काम लाग्छ? एउटा खाना पकाउन, त्यस्तै मनोरञ्जन गर्न। कसरी सर मनोरञ्जन भन्नु होला? टिभीहरू चलाउनुहुन्छ नि, टिभी चलाएर पढ्नुहुन्छ होला हैन, त्यहाँ गीतहरू, नाचको कुराहरू हेर्नुहुन्छ होला, नाच्नुहुन्छ आफैले हैन, गीतहरू सुन्नुहुन्छ होला, त्यो के हो? मनोरञ्जन। त्यस्तै अर्को पढ्न। अर्को के हो भाइ बहिनीहरू? पढ्न, पढाइ गर्न। जसरी तपाईँले अहिले मोबाइलबाट मैले पढाएको, मैले सिकाएको कुराहरू सिक्नु भएको छ, त्यो हो है त। त्यसलाई हामीले पढ्ने भन्छौँ अथवा अध्ययन गर्ने भन्छौँ। ल के एउटा खाना पकाउनलाई रहेछ, एउटा मनोरञ्जन गर्नलाई, त्यस्तै अर्को के भन्नुहोस् त? हो, अध्ययन गर्न अथवा पढ्न अथवा सिक्न भनेर लेख्न पनि सक्नुहुन्छ। यसरी हामीले के गर्यौँ त? विद्युतका उपयोगिताहरू हामीले लेख्यौँ। त्यस्तै अरू के हुन्छ? पङ्खा चलाएर के हुन्छ? आनन्द पाउनको लागि, खुसी हुनको लागि। यस्तै तपाईँले लेख्न सक्नुहुन्छ। मैले 3वटा लेखिदिएँ। त्यस्तै अरू पनि तपाईँले थप्नुहोस् है। तपाईँले बुझेको कुराहरू थप्दै जानु होला। त्यसै आ नम्बरमा छ भाइ बहिनीहरू, के छ? पढ्नुहोस्, के रहेछ? हो, यहाँ लेखेको छ विद्युतीय उपकरणहरू प्रयोग गर्दा अपनाउनु पर्ने कुनै 2वटा सावधानीका उपायहरू लेख्नुहोस् भनेको छ। हामीले मानौँ तपाईँले के गर्न थाल्नुभयो? विद्युतका उपकरणहरू, अब तपाईँले थाहा, राइस कुकरहरू भयो, मोबाइलहरू भयो हैन, पङ्खाहरू भयो, हो तिनीहरू प्रयोग गर्दाखेरि तपाईँले के अपनाउनुहुन्छ, के सावधानीहरू अपनाउनुहुन्छ त्यो लेख्नु पर्यो। चिसो पानीले छुनु हुँदैन। अब लेख्नुहोस्, चिसो पानी भनेको होइन, चिसो हातले है त। एउटा तपाईँले गर्नुहुने रहेछ, चिसो हातले छुनुहुन्न। त्यस्तै अर्को के? चार्जमा लगाएर चलाउनुहुन्न है त। केही कुराहरू तपाईँले प्रयोग गरिरहनु भएको छ भने त्यसलाई छुनु हुँदैन है। त्यस्तै के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? चप्पल लगाएर छुनुहुन्छ होला। पहिला स्विच बन्द गर्नुहुन्छ होला। स्विच बन्द अन गरेर बल्ल मात्र चलाउनुहुन्छ होला है त। अब त्यस्तै लेख्नु पर्यो है त। अर्को मैले लेखेँ स्विच बन्द गरेर काम गर्ने।
यस्तै यस्तै विभिन्नहरू छन्। तपाईँले अगाडिको पाठमा पढिसक्नु भएको छ, ती तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो। त्यसै गरी भाइ बहिनीहरू यी नम्बरमा छ चुम्बकले तान्ने र नतान्ने दुईवटा वस्तुहरूको नाम लेख्नुहोस्। अब चुम्बकले तान्ने लेख्छु है त, यसरी छुट्याइदिएँ। यतातिर तान्ने लेखेँ, यता नतान्ने लेखेँ। अब तपाईँलाई थाहा छ के तान्छ के तान्दैन भनेर। अब के तान्छ, के तान्छ, सिक्का तान्छ एउटा, सिक्का भनेको ढ्याक। त्यस्तै फलामको टुक्रा, फलामको टुक्राहरू तान्छ। त्यसै गरी नतान्ने के छन् त, कागज तान्दैन। त्यसै गरी काठ पनि तान्दैन है त। काठ भनेको त थाहा छ, दाउरा भन्नुहुन्छ नि तपाईँले, त्यही हो है त, काठ भन्छौँ त्यसलाई। काठहरू तान्दैन। यसरी मैले के गरेँ, नतान्ने वस्तुहरू भनेर लेख्नु होला, कागज र काठ। त्यस्तै तान्ने वस्तुहरू सिक्का, फलामको टुक्रा। अब तपाईँलाई थाहा छ के कुराहरू तान्छ। अब साँचो ताल्चाहरू तान्छ। यस्ता यस्ता विभिन्न कुराहरू, तपाईँलाई धेरै कुराहरू थाहा छ। चुम्बकले केलाई तान्न सक्छ भन्ने कुरा तपाईँले एउटा पनि गर्नुभयो होला, चुम्बक लिएर कुन धेरै वस्तुहरूमा चेक पनि गर्नुभयो होला, यसलाई तान्छ कि तान्दैन भनेर तपाईँले चेक पनि गरिसक्नु भएको छ होला है त। मैले गर्नुहोस् भनेको थिएँ, तपाईँहरूले पक्कै पनि गर्नुभएको होला। र कुन वस्तुहरूलाई चुम्बकले तान्ने रहेछ, कुन वस्तुहरूलाई चुम्बकले तान्ने रहेनछ भन्ने कुरा तपाईँले स्पष्टसँग थाहा छ है त। ल लेख्नु होला है, लेख्नुपर्छ, बुझ्नुपर्छ। यदि गर्नुभएको छैन भने आज गएर गर्ने। त्यस्तै यहाँ ध्वनि भनेको छ, हेर्नुहोस्। ध्वनि भनेको यो अहिलेको अन्तिम पाठ, हामीले 5 पाठमा पढेका छौँ। ध्वनि प्रदूषणले मानिसको स्वास्थ्यमा पर्ने दुईवटा असर लेख्नुहोस् भनेको छ। के असर गर्छ, हामी भर्खरै पढेको के गर्छ अरे, हो सुन्ने क्षमतालाई घटाउँछ। त्यस्तै हामीमा भएको एकाग्रतालाई, ध्यानलाई पनि भड्काउने काम गर्छ। अब लेख्नुहोस्, सुन्ने क्षमता घटाउँछ। हजुर ल भाइ बहिनीहरू भन्नुहोस् त, ध्वनि प्रदूषणले मानिसको अवस्थामा के कस्ता असरहरू पार्ने रहेछ त। एउटा सुन्ने क्षमता घटाउँछ, लेख्नुहोस् है त। भर्खरै पढेको है त, भर्खरै पढेको यो पाठको हो। त्यस्तै अर्को के हुन्छ, हामीले के पढेका थियौँ, ल भन्नुहोस् यहाँ माथि हेर्नुहोस्। काम गर्न सकिँदैन, हेर्नुहोस् है त। जाँगर हराउँछ, काम गर्न सकिँदैन भनेर हामीले लेखेका थियौँ। त्यस्तै जाँगर हराउँछ लेखौँ है त। यसरी हामीले के गर्नु पर्यो त, उत्तरहरू लेख्नु पर्यो है। सबैलाई थाहा छ, सबैले बुझ्नुभएको छ। हाम्रै घर गाउँमा हुने कुराहरू हामीले पढिरहेका छौँ है त। ल त्यसै गरी ङ नम्बर भनेर यहाँ दिएको छ। यो ङ नम्बरमा के प्रश्न सोधेको छ, ल भन्नुहोस् त। यहाँ तपाईँलाई भनेको छ तलका अवस्थामा के गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। तपाईँले के गर्नुहुन्छ यहाँ सोधेको छ प्रश्नहरू। यी प्रश्नहरूको तपाईँले उत्तर दिनु पर्यो, तपाईँले नै दिनु पर्यो। जस्तै यहाँ लेखेको छ, रोग लाग्नबाट बच्न के गर्नुहुन्छ, शारीरिक अभ्यासहरू गर्नुहुन्छ होला, सरसफाइ गर्नुहुन्छ। अब लेख्नु पर्यो सरसफाइ भनेर मैले लेखेँ यहाँ। त्यस्तै शारीरिक अथवा कसरत गर्नुहुन्छ, कसरत, रथ भन्दैन रथ भन्छ है त, कसरत गर्नुहुन्छ होला। त्यस्तै अरू भन्नुहोस्, खाना खानुहुन्छ, शक्ति दिने खानाहरू खानुहुन्छ। यसरी तपाईँले लेख्नु पर्यो है त। त्यस्तै आ नम्बरमा छ, पिउने पानी सफा र सुरक्षित पार्न के गर्नु पर्यो त, सरसफाइ गर्नु पर्यो, छोप्नु पर्यो, छोप्नु पर्यो। त्यस्तै रुख बिरुवा रोप्नु पर्यो। हेर्नुहोस् त कति सजिलो छ, रुख बिरुवा रोप्नु पर्यो। त्यस्तै अरू तपाईँले थप्दै जान सक्नुहुन्छ है त। मैले यहाँ लेखेँ, रोग लाग्नबाट बच्नलाई सरसफाइ गर्नुपर्छ, कसरत गर्नुपर्छ, खानाहरू शक्ति दिने खानाहरू खानुपर्छ लेखेँ। त्यस्तै पिउने पानी सफा हुनलाई, सफा र सुरक्षित पार्नलाई के गर्नु पर्यो, छोप्नु पर्यो, छान्नु पर्यो, रुख बिरुवाहरू रोप्नु पर्यो है त। त्यस्तै धाराको छेउछाउमा सरसफाइहरू गर्नु पर्यो। यसरी हामीले लेख्नुपर्छ है त। यो तपाईँले बुझिसक्नु भएको छ। हामीले माथि पनि पाठमा पढिसकेका छौँ।
र तपाईहरूले अगाडिको पाठहरूमा पढिसकेका कुराहरू यहाँ फेरि के गरिरहेको छ त, दोहोरिरहेको छ है त। ध्यान दिएर अगाडिको पाठ पढ्नुभएको छ भने यहाँ तपाईँले उत्तर दिन सक्नुहुन्छ। त्यसै गरी यीमा छ थकै लागेको बेलामा भनेको छ। तपाईँलाई थकै लाग्यो भने के गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ ल भन्नुहोस्। रेस्ट गर्छु भन्नुहुन्छ नि, सुत्नुहुन्छ होला, रेस्ट गर्नुहुन्छ होला है त। अब त्यस्तै के गर्नुहुन्छ, मनोरञ्जनका कुराहरू हेर्नुहुन्छ होला, टिभी हेर्नुहुन्छ होला, त्यस्तै गीतहरू सुन्नुहुन्छ होला, तपाईँलाई आनन्द आउने कामहरू गर्नुहुन्छ होला, यो तपाईँले लेख्नुहोस्। त्यस्तै ई नम्बर छ वरपरको वातावरण सफा राख्न के गर्नु पर्यो, रुख बिरुवाहरू रोप्नु पर्यो, सरसफाइहरू गर्नु पर्यो है त, त्यही कुराहरू लेख्ने हो। त्यसै गरी ऊ नम्बरमा छ चुम्बकीय वस्तु चिन्हलाई के गर्नु पर्यो, एउटा चुम्बक लिनु पर्यो र हरेक वस्तुको अगाडि लगेर चुम्बक लगेर राख्नु पर्यो। सबै वस्तुहरूमा चुम्बक तपाईँसँग भएको चुम्बकहरू लगेर राख्नु पर्यो र यदि त्यो चुम्बकले ती वस्तुहरूलाई तान्छ भने तिनीहरू के भन्छ, चुम्बकीय वस्तु हुन् भन्ने कुरा हामीले सिकिसकेका छौँ है त। त्यस्तै ऊ नम्बरमा छ शरीरका विविध अङ्ग सफा गर्न भनेको छ। शरीरका विविध अङ्ग सफा गर्न के गर्नुपर्छ त, कपाल सफा गर्नको लागि के गर्नु पर्यो, नुहाउनु पर्यो। त्यस्तै नङ सफा गर्नलाई नङहरू काट्नु पर्यो, हात गोडा सरसफाइहरू गर्नु पर्यो है त। त्यस्तै शारीरिक अभ्यासहरू पनि गर्नु पर्यो। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँले बुझिसक्नु भएको छ भाइ बहिनीहरू र मलाई विश्वास छ तपाईँहरूले बुझेका पढेका कुराहरूलाई पालना गर्नुहुनेछ है त। ल पालना गर्नुपर्छ है, हामी असल हुनु पर्यो। तपाईँहरूको बुवा मम्मीको तपाईँहरू असल छोराछोरी हुनुपर्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो ङ नम्बरको प्रश्नमा तलका अवस्थामा के गर्नुहुन्छ लेख्नुहोस् भनेको थियो। हामीले बुझिसकेका पनि छौँ र हामीले लेखिसकेका पनि छौँ है त। ल त्यसै गरी अब हामी अर्को अन्तिम प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, यो एकाइ 2मा रहेको मेरो दैनिक जीवन भन्ने एकाइको अन्तिम प्रश्न छ। अब यसमा के सोधिएको रहेछ, पढौँ, बुझौँ र उत्तर दिउँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई 6 नम्बर भनेर दिएको छ र के भनेको छ, प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ तल प्रश्नहरू दिएको छन् 4वटा। यी प्रश्नहरूको उत्तर हामीले के गर्नु पर्यो त, के गर्नु पर्यो भाइ बहिनीहरू, हो लेख्नु पर्यो। अ नम्बरमा छ पानीलाई शुद्ध पार्ने सबैभन्दा उत्तम उपाय के हो भनेको छ। के हो रे, शुद्ध पार्ने, तताउनु पर्छ, तताएपछि सबैभन्दा शुद्ध हुन्छ है त। त्यस्तै फिल्टर गर्दा पनि हुन्छ, त्यसै गरी छान्दाखेरि पनि हुन्छ, ढाक्दाखेरि पनि हुन्छ। ती मध्येको तताउने, पानीलाई तताउनु भनेर लेखेँ मैले यहाँ, तपाईँले लेख्नु पर्यो। पानीलाई तताउने लेखेँ मैले, तपाईँले के लेख्नु पर्यो त, पानीलाई शुद्ध पार्ने सबैभन्दा उत्तम उपाय पानीलाई तताउनु हो भनेर लेख्ने। के, पानीलाई तताउने के रहेछ, सबैभन्दा उत्तम उपाय रहेछ। त्यस्तै आ नम्बरमा आराम, निन्द्रा र व्यायाम किन आवश्यक छ भनेको छ। आराम, निन्द्रा र व्यायाम किन आवश्यक छ भनेर सोधेको छ। किनभने यसले हामीलाई स्वस्थ बनाउँछ। हेर्नुहोस्, स्वस्थ बनाउँछ, शरीर स्वस्थ बनाउँछ। त्यस्तै शरीर फुर्तिलो बनाउँछ भनेर तपाईँले लेख्नु पर्यो है, लेख्नु होला। मैले यहाँ उत्तर लेखिदिएको छु, तपाईँले सार्नु होला। यो कुरा तपाईँले अगाडिको पाठहरूमा पनि पढिसक्नु भएको छ है त। त्यस्तै फोहोर पानी पिउँदा के हुन्छ भनेको छ। के हुन्छ, रुगाखोकी लाग्छ कि रोग लाग्छ, के हुन्छ। अब तपाईँले फोहोर पानी पिउनु भयो अरे, मानौ तपाईँले खोलाको पानी पिउनु भयो, तपाईँले के हुन्छ, ज्वरोहरू आउन सक्छ। अब लेख्ने, ज्वरो आउँछ भनेर लेख्नु पर्यो है, के हुन्छ, अथवा रोग लाग्छ भनेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। फोहोर पानी पिउँदा रोग लाग्छ अथवा ज्वरो आउँछ भनेर तपाईँले लेख्नु पर्यो, अथवा स्वास्थ्यमा गडबडी हुन्छ भनेर लेख्नु पर्यो है त। त्यसै गरी यी नम्बरमा छ तपाईँको वरपर ध्वनि प्रदूषण गर्ने वस्तुहरू के छन्। हेर्नुहोस्, तपाईँको वरपर ध्वनि प्रदूषण गर्ने वस्तुहरू के छन् त, गाडी घोडाहरू छन्, गाडी छन्। त्यस्तै अरू के, मिलहरूले पनि हुन्छ। त्यस्तै
अरू के केले हुन्छ त? झगडाले पनि हुन्छ। यसरी हामीले लेख्नु पर्यो। के केले ध्वनि प्रदूषण हुन्छ तपाईँले यहाँ लेख्नु पर्यो। गाडी घोडाले हुन्छ, मिल छ भने मिलबाट पनि हुन्छ। त्यस्तै तपाईँको समुदायमा झै झगडाहरू भयो भने झगडाले पनि के हुन्छ? ध्वनि प्रदूषण हुन्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो हाम्रो एकाइ 2 सकिसकेका छौँ र त्यस्ता केही कुराहरू छन्, तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला, राम्रोसँग पढ्नु होला। सजिलो छ यो हाम्रो सेरोफेरो भन्ने विषय, सजिलो छ। हाम्रै गाउँठाउँको बारेमा हामीले पढ्ने हो। तपाईँहरूले यति पढ्दाखेरि थाहा पाइसक्नु भयो है त? पक्कै पनि थाहा पाइसक्नु भयो के छ हाम्रो सेरोफेरो भन्ने विषय। सजिलो छ र यसरी हामीले यो मेरो दैनिक जीवन भन्ने एकाइ हामीले सकिसकेका छौँ। र केही प्रश्नहरू तपाईँले बुझ्नु भएको छैन, केही कुराहरू सोध्नु छ भने म नम्बर दिन्छु 98 4 95 95 8 95 भनेर यहाँ मैले तपाईँलाई नम्बर दिएँ। यो नम्बरमा के गर्नु पर्यो त? फोन गर्नु पर्यो अथवा यो नम्बरमा तपाईँले मेसेज गर्नु पर्यो। केमा मेसेज गर्ने सर भन्नु होला? व्हाट्सएपमा, भाइबरमा, टेलिग्राममा तपाईँले मेसेज अथवा यो नम्बरमा फोन गरेर सर मैले यो कुराहरू बुझेको छैन, मैले यो कुरामा मलाई बुझेन, मलाई डाउट लाग्यो, मलाई सिकाउनुहोस् भनेर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउनेछौँ। र भाइ बहिनीहरू एकचोटि भिडियो हेरेर मात्र हुँदैन है त, दोहोऱ्याएर हेर्नु होला। तपाईँलाई सबै कुरा आउँछ, निश्चय पनि आउँछ, पक्कै आउँछ। तर तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नु होला है। र घरमा बस्नु होला, राम्रोसँग पढ्नु होला, मैले दिएका कार्यहरू गर्नु होला। र यति भन्दै म तपाईँहरूको सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।